नमस्कार सबै सबैलाई गोर्खा जनमुक्ति मोर्चा केन्द्र समिति अध्यक्ष विनी तामाङज्यू अनि महासचिव अनित थापा साथै सम्पूर्ण गोर्खा जनमुक्ति नेतृत्वले जुन भरोसा एक युवामाथि देखाउनु भएको छ दार्जिलिङको आकांक्षालाई बोकेर अगाडि जाने यसको निम्ति सम्पूर्ण पार्टी नेतृत्वलाई धन्यवाद दिन चाहन्छु साथसाथै सम्पूर्ण दार्जिलिङवासीलाई यो आश्वस्त गराउन चाहन्छु म तपाईहरुको स्वतन्त्र आवाज भएर अगाडि जानेछु जुन अहिलेसम्म बन्दकी भएको आवाज कोही बेला दिल्लीमा बन्दकी कोही बेला कलकत्तामा बन्दकी भएको आवाजलाई बन्दकी मुक्त बनाएर स्वतन्त्र दार्जिलिङ पहाडको कमाने आमाको यहाँ खटिखाने दाजुभाइहरुको यहाँको बेरोजगार युवाहरुको स्वतन्त्र आवाज तपाईहरुको मन भित्रको मुटुको आवाज भएर अगाडि जानेछु तपाईहरुलाई आश्वस्त गर्न चाहन्छु साथसाथै जति पनि सम्पूर्ण युवा दाजुभाइहरु आज बेरोजगार युवा दाजुभाइहरुको निम्ति आगामी 5 वर्ष भित्रमा 5000 भन्दा बेसी जुन चाहिँ सरकारी नोकरी हामीले यानी लाउन सक्ने जुन क्षमता यानी हामीले देखेको छौ त्यसमा हामी काम गरेर त्यसलाई हामी एउटा रियालिटीमा परिणत गर्ने छौ यो पनि तपाईहरुलाई म आश्वस्त गराउन चाहन्छु समृद्धि अनि प्रगतिशील दार्जिलिङ नै मेरो एउटा चाहना हो अनि साथसाथै जुन गोर्खा जातिले अनि दार्जिलिङवासीले विगत भारत स्वतन्त्र भएदेखि यता जुन किसिमको यहाँको यहाँनेरी भोगिरहनु परेको दुःख छ त्यसलाई एउटा युवा जोश मेरो एउटा युवा जोश अनि सम्पूर्ण दार्जिलिङ पहाडको युवाहरुको ऊर्जाले यसलाई एउटा नयाँ गोरेटो कोरेर दिशा निर्देशन गरेर यसलाई लक्ष्यमा पुर्याउनु मेरो यो उद्देश्य हो अनि त्यसले गर्दा सबभन्दा पहिला दार्जिलिङको सेवा नै को निम्ति नै आज म यहाँनेरी विगत 16 वर्षदेखि विद्यार्थी 19 वर्षको बेला कलिलो ठिटो हुँदादेखि आजसम्म यहाँ आएको छु र भविष्यमा पनि दार्जिलिङलाई माया गरेर दार्जिलिङको प्रगतिलाई नै शिरमा राखेर अगाडि बढेको हुनेछु कानुनले अनि संविधानले एउटा निर्वाचित विधायक भए पश्चात जे जति पनि गर्नु दिन्छ त्यो दायराभित्र रहेर मैले मेरो व्यक्तिगत ऊर्जा लगाएर जे जति पनि गर्न सक्छु म एक इन्च पनि कसर नछोडी सबै कुरा गरेको हुन्छु मेरो प्यारो दार्जिलिङको निम्ति